उसको चाहिँ बिग फ्यान हो फेरि कमेन्टको रिप्लाई कहिले आउँदैन मेरो साथीलाई पनि सपोर्ट गर्नु सब्सक्राइब गरिदिनुहोस् कहिले कमेन्टको रिप्लाई नदिने मान्छे हो नि त यो मान्छे ल मेरो पार्टनरलाई पनि मन परेछ अब यसको लुकिङ ग्लास चेन्ज हुँदैछ बिस्तारी त्यो पनि हालिदिने हो उसलाई पनि मन परेछ तिमीलाई पनि मन पराएको क्या हो अब जटलाई लुकिङ ग्लास चेन्ज गर्ने क्या तर हाम्रो राइड हाल्ने चाहिँ जहिले पनि त्यो हुन्छ नि छेपारोकै कथा भइरहेछ ओके त्यत्रो अफर हाल्ने लाइक होइन सन्डे होइन कति कति हो सन्डे सन्डे होइन जे नि 8 गते पछाडि जाउँ न 9 गते 10 गतेतिर ल ल ल ल ल सन्डे मिलाउँ त ल 11 बजीतिर ठ्याक्क ल म हट्नु त हालेको तर यसो साथीलाई हेर्न आएको त्यो त कहिले मलाई बोलाउँदैन नि त देखाएर केही पाउनु जस्तो नासा गर्ने खै तर पनि अरूले होइन एकदमै हेर्छन् क्या पुऱ्याउनु सक्दैन भने नासा कस्तो तिनीहरूलाई होइन तर कसमा भाइ फेरि पुऱ्याउनु पर्दैन कति कुलाइछ सो त्यही हो हेर्छ पत्ता राख्यो होइन कसले दिने मलाई यो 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 सामान मिलाउन उनीहरूको यहाँ डेली स्पोर्ट चल्दैछ कसो तर यिनीहरूलाई डिस्टर्ब गर्दैन त्यसलाई डिस्टर्ब गरिन गाइस होइन यो एकदमै त्यो डेटिङ बसेर आएर छ अनि त्यसलाई डिस्टर्ब गरिन त Yeah.
बाइक पुराउनु को मतलब छिटै छ नि त हैन अगाडि केही देखिदैन सोधै हो दाइ आज के हो यो धेरैवटा अटो पनि अहिले के हो आज ए पिकनिक थियो ए अटो कस्तो सो दाइ होइन मैले अघि धेरैवटा अटो देखेको थिएँ तर पिकनिक रहेछ त्यही भएर यो त मेरै कलरको बाइक छ गाइस ओके होइन सेम सेम कलर Like, oh, this is a bike, oh, this is a